कक्षा दस सामाजिक अध्ययन एकाइ तिन हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत पढ्ने पाठ पाँच हाम्रा राष्ट्रिय दिवसको अभ्यास मैले लिएर आएको छु र यसभन्दा अघिल्ला भिडियोहरूमा मैले तपाईँहरूलाई एकाइ तिनका चारवटा पाठको अभ्यास र त्यसका साथसाथै एसीमा आउने खालका मोडल क्वेसन चाहिँ छलफल चाहिँ गरिसकेको छु र यदि ती भिडियोहरू तपाईँहरूले हेर्नुभएको छैन भने यस च्यानलको प्लेलिस्टमा गएर तपाईँहरूलाई सजिलै ती भिडियोहरूलाई हेर्न सक्नुहुनेछ र लाग आजको यो भिडियोलाई सुरु गरौँ र यो अभ्यासमा पहिलो प्रश्न नै राखिएको छ राष्ट्रिय दिवस भनेको के हो राष्ट्रिय दिवसको महत्त्व उल्लेख गर्नुहोस् र मैले चाहिँ तपाईँहरूलाई यो क्वेसनको प्याटर्नको बारेमा तपाईँहरूले चाहिँ केही भन्न गइराखेको छु र यो पाठबाट वा यो सामाजिक अध्ययन गर्दा तपाईँहरूले तपाईँहरूले चाहिँ यो यसै पाठको चाहिँ कुरा गरौँ राष्ट्रिय दिवसको चाहिँ तपाईँहरूले चाहिँ परिभाषा चाहिँ सोध्न सक्छ र अर्कोमा तपाईँहरूले चाहिँ यसको चाहे महत्त्व विशेषता र यो चाहिँ किन मनाइने गरिन्छ त यो चाहिँ तपाईँहरूले चाहिँ यसमध्ये तिन चारवटा चाहिँ सोध्न सक्छ र यसको चाहिँ मिति यो कहिलेदेखि चाहिँ मनाउन चाहे थालिएको हो त्यो पनि सोध्न सक्छ वा यो चाहे कुन महिनामा चाहिँ मनाउने गरिन्छ चा, त्यो पनि सोध्ने गरिन्छ वा यससँग सम्बन्धित चाहे तपाईँहरूले चाहे सम्पादकीय पनि तयार गर्न भन्छ वा तपाईँको विद्यालयमा कुन चाहे दिवस मनाइराख्नु भएको छ त्यो पनि प्रश्न सोधिन्छ अथवा यो राष्ट्रिय दिवसको संरक्षण गर्नको लागि यसलाई कायम राख्नको का लागि हामीले के कस्ता खालका चाहे भूमिका खेल्न सक्छौँ हो त्यस्ता खालका विभिन्न डिफ्रेन्ट खालका तपाईँहरूले चाहे प्रश्न यो पाठबाट चाहे सोध्न सक्ने सम्भावना चाहिँ रहेको छ त्यसैले यस्ता खालका प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ छुट्याउनु चाहिँ भएन जे जसरी भए पनि चाहे तपाईँहरूले चाहे यो टेन सेटबाट पनि तपाईँहरूले चाहिँ यसको क्वेसन चाहिँ प्र्याक्टिस गर्ने चाहिँ बानी बसाल्नुपर्छ र यति चाहिँ मैले चाहिँ कुरा बन्दिएँ र यो गराए पश्चात म तपाईँहरूले के गर्छु त डाइरेक्टली एसीमा आउने खालका प्रश्नको बारेमा चाहिँ छलफल गर्नेछु र यो जुन प्रश्न छ नि राष्ट्रिय दिवस भनेको के हो यो चाहिँ एउटा प्रश्न चाहिँ यतिसम्म चाहिँ रहेको छ र यसैमा चाहिँ अर्को चाहि चाहि प्रश्न चाहिँ यहाँ जोड दिएको छ जुन रहेको रह छ राष्ट्रिय दिवसको महत्त्व उल्लेख गर्नुहोस् पहिला के गर्नुहोस् त यो राष्ट्रिय दिवस भनेको के हो त्यसको परिभाषालाई चाहिँ समेट्ने चाहिँ प्रयास गर्नुहोस् त्यसपछि यो राष्ट्रिय दिवसको चाहिँ महत्त्व के रहेको छ त किन हामीले चाहिँ राष्ट्रिय दिवस चाहिँ मनाइराखेका छौँ त हो यसको चाहिँ बारेमा चाहिँ लेख्ने चाहिँ प्रयास गर्नुहोला र मैले चाहे, चाहे, चाहे आफ्नो शैलीमा नै लेखेको छु तपाईँहरूले पनि आफ्नै शैलीमा लेख्नुहोला र यो चाहे उत्तर दिनुभन्दा पहिला चाहिँ तपाईँलाई डाइरेक्टली किताब जुन छ नि यो पाँच एकाइ तिन पाठ पाँच जुन रहेको छ नि त्यो चाहिँ मजाले चाहिँ अध्ययन गर्नुहोला र यसका के के चाहिँ जानकारीहरू दिएको छ त्यो चाहिँ नोट बनाइहाल्नुहोला त्यो चाहिँ गर्नुभयो भने यो चाहिँ अभ्यास गर्न तपाईँहरूलाई चाहिँ केही समस्या चाहिँ हुने छैन र अब चाहिँ मैले चाहिँ यसको उत्तर लेख्ने चाहिँ प्रयास चाहिँ गरेको छु जुन रहेको छ राष्ट्रमा सामाजिक आर्थिक राजनैतिक सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई त्यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय गौरव भनिन्छ वा राष्ट्रिय दिवस पनि भनिन्छ हो चा। त्यो चाहिँ रहेको छ चा, यस्ता दिवस हाम्रा राष्ट्रिय चाड हुन् शहीद दिवस बाल दिवस लोकतन्त्र दिवस गणतन्त्र दिवस आदि यसका चाहिँ उदाहरण चाहिँ हुन् र यहाँ चाहिँ तपाईँले अलि चाहिँ राष्ट्रिय दिवस पनि लेख्न सक्नुहुन्छ यहाँ दिवस यहाँ मैले अलि चाहिँ छुट्याएको छु राष्ट्रिय दिनलाई के त राष्ट्रिय दिवस चाहिँ भनिन्छ यस्तो चा। चाहिँ तपाईँले चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ र यसको चाहिँ मैले उदाहरणमा शहीद दिवस बाल दिवस लोकतन्त्र दिवस गणतन्त्र दिवस नारी दिवस हो त्यो पनि चाहे जे जति छ नि तपाईँहरूले चाहे खोजेर चाहिँ लेख्न सक्नुहुन्छ तपाईँहरूको किताबमा थुप्रै चाहे यससँग सम्बन्धित चाहे इक्जाम्पलहरू चाहिँ राखिएको छ त्यसका साथसाथै यसमा चाहिँ तपाईँले त्यसका बारेमा विस्तृत चाहे दिएको छ त्यो पनि चाहे तपाईँले होला र राष्ट्रिय दिवसको महत्त्व राष्ट्रिय दिवसको चाहे महत्त्व चाहे लेख्न चाहे भनिराखेको छ र यसको चाहे उत्तर लेख्दा तपाईँले चाहे यसरी चाहे क्वेसनको प्याटर्न चाहे मिलाएर लेख्नुहोस् र परीक्षामा जहिले पनि चाहिँ तपाईँले चारवटा बुन्दा लेख्ने चाहिँ प्रयास गर्नु होला किनभने यो चार मार्कको प्रश्न छ एउटा लेखे लेखेमा चाहिँ एक मार्क चाहिँ तपाईँलाई चाहिँ दिने गर्दछ चा, र यसको चाहिँ उत्तर लेख्दा मैले चाहिँ तपाईँलाई कम्तीमा पनि आठवटा चाहिँ लिएर आएको छु जुन चाहिँ तपाईँहरूलाई सजिलो लाग्छ चा, त्यो चाहिँ तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ र राष्ट्रिय दिवसको महत्त्व निमसार उल्लेख गर्न सकिन्छ चा, यो चाहिँ क्वेसनको प्याटर्न चाहिँ भ्याल्यो र एक नम्बर छ राष्ट्रिय पहिचानको संरक्षण र सम्वर्धन गर्न चाहिँ मद्दत गर्दछ यो राष्ट्रिय दिवसले र दुई नम्बर छ देशमा घटेका महत्त्वपूर्ण घटना र तिनले ल्याएको परिवर्तनको स्मरण गराइरहन्छ यो राष्ट्रिय दिवसले र तिन नम्बर छ हाम्रो राष्ट्रियको गौरव बढाउन चाहिँ मद्दत गर्दछ यो राष्ट्रिय दिवसले र चार नम्बर छ महत्त्वपूर्ण घटना र तिनले ल्याएको परिवर्तनको रक्षा गर्न प्रेरित गर्द गर्ने गर्दछ यो चाहिँ राष्ट्रिय दिवसले र पाँच नम्बर छ भावी पुस्तालाई पुर्खाको योगदानको बोध गराई राष्ट्रियप्रति राष्ट्रियप्रति जिम्मेवार भई कर्तव्य पुरा गर्न चाहे प्रेरित गर्दछ र मलाई लाग्दैन कि चाहे तपाईँलाई चाहिँ यहाँ कतै चाहे कुनै खालका चाहे समस्या भएको होला यो चाहे सब सम... साधारण भाषामा नै चाहिँ लेखिएको छ यहाँ चाहिँ तपाईँले चाहिँ कुनै खालका चाहे समस्या छैन होला मैले विश्वास गरेको छु र छ नम्बर छ नागरिक र राष्ट्रिय प्रति उत्तरदायी भई राज्य सञ्चालन गर्न मार्ग निर्देश गर्छ यो राष्ट्रिय दिवसले र सात नम्बर छ आम नागरिकमा चेतना र जागरण प्रदान गर्दछ र आठ नम्बर छ ऐतिहासिक तथ्य घटनाको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गर्न सकिन्छ यति चाहे तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ तर तपाईँहरूले चाहिँ चा, चाहि, याद गर्नुपर्ने जुन छ नि मेन त्यो चाहे तपाईँहरूले चाहे चारवटा बुन्दा चाहे तपाईँले याद गरिहाल्नुहोला र दुई नम्बर छ हामी शहीद दिवस किन मनाउँछौँ कारण दिनुहोस् त शहीद दिवसको बारेमा त बुझियो यसको परिभाषा यसको महत्त्व चाहे बुझिसक्यो र यो शहीद दिवस चाहे तपाईँहरूले चाहे पढ्नुभयो भने यसमा त थुप्रै खालका शहीद दिवस छ नि शहीद दिवस होइन यो दिवसहरू चाहे थुप्रै छ नि जस्तै भाइल शही दिवस बाल दिवस लोकतन्त्र दिवस नारी दिवस गणतन्त्र दिवस यस्ता खालका थुप्रै दिवसहरू चाहिरहेका छन् जसको चाहिँ डेट डेट पनि मिति जुन छ नि त्यो चाहिँ फरक फरक रहेको छ त्यो चाहिँ किन मनाइने गरिन्छ त्यो पनि फरक रहेको छ त्यो मनाउनुको कारण पनि फरक रहेको छ त्यसको विशेषता पनि फरक रहेको छ हो त त्यो तर यसमा चाहिँ तोकेर नै चाहिँ भनिदिएको छ कि हामी शहीद दिवस किन मनाउँछौँ त कसैलाई यसरी पनि त चेन्ज गर्न सकिन्छ नि कि हामी बाल दिवस किन मनाउँछौँ हामी नारी दिवस किन ना मनाउँछौँ हामी गणतन्त्र दिवस चाहे किन मनाउँछौँ त हो यस्ता खालका प्रश्नहरू पनि चाहे तपाईँलाई चाहे घुमाएर चाहे यस्ता खालका प्रश्न चाहिँ राखिदिने गर्दछ के हो त त्यसको बारेमा पनि चाहे तपाईँले चाहे जा जानकारी चाहे हुनुपर्छ र यसको चाहिँ मैले सहीद दिवस चाहे किन मनाउनु पर्छ यसको मैले चाहिँ कारण चाहिँ यसमा का चाहिँ उल्लेख गरेको छु र शहीद दिवसले प्रजातन्त्र र नागरिक अधिकार प्राप्तिका लागि गरिएको आन्दोलन सहायता प्राप्त गर्ने व्यक्तिको स्मरण गर्दै मनाइएको छ यो आन्दोलनले राणा शासनको अन्त्य प्रजातन्त्रको स्थापना पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष सङ्घीय लोकतान्त्रिक र गणतन्त्रको स्थापना जस्ता आन्दोलन र सङ्घर्षमा आफ्नो जीवनको बलिदान दिने व्यक्ति नै शहीद हुन् यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ चा। र आज हामीले उपयोग गरेको समानता समावेशिता महिला अधिकार आदि सबैले सहितको योगदानका कारण सम्भव चाहिँ भएका छन् शहीद दिवसमा हामीले तिनै महान शहीदहरूको स्मरण गर्दछौँ त्यति मात्र नभए हामीले शहीदले देखाएको बाटोमा हिँड्न प्रेरणा लिएका छौँ र यसकारण हामी, चा। हामी चाहिँ शहीद दिवस चाहिँ मनाउँछौँ चा। भनेर चाहिँ तपाईँले चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ र अझै तपाईँहरूलाई चाहे लाग्छ कि होइन चाहे मैले पनि केही चाहे यसमा कुरा चाहे थप गर्न सक्छु भनेर चाहिँ तपाईँहरूले चाहे थप गर्न सक्नुहुन्छ यसमा केही रोकठोक छैन तपाईँहरूले चाहे आफूले पढेको अनुसारमा आफूले सुनेको आधारमा हो आफूले अनुभव गरेको आधारमा पनि चाहे तपाईँहरूले चाहिँ यसको ले उत्तर लेख्न सक्नुहुन्छ तर त्यो चाहे तथ्यपरक कुरा हुनुपऱ्यो कि हावा तालको कुरा चाहिँ यसमा चाहिँ गर्नु पर्दैन यसमा चाहिँ तथ्यपरक कुरा चाहिँ लेख्नु होला त्यसपछि मात्रै चाहिँ तपाईँहरूले चाहे मार्क चाहे पाउन सक्नुहुनेछ र दुई नम्बर छ हाम्रा राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन् भने शीर्षकमा सम्पादकीय तयार पार्नुहोस् र सम्पादकीय तयार चाहे पार्नको लागि चाहे तपाईँले चाहे या चाहे यसको चाहे शीर्षक चाहे लेख्नुपर्छ र यति चाहे चा, लेखे पश्चात अब चाहे तपाईँले चाहे यो चाहे लेख्ने चाहे स्टार्ट चाहिँ पर्छ चा, सुरुवात चाहिँ पर्छ यसमा चा, र मैले चाहे हाम्रा राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन् यसको मैले चाहिँ सम्पादकीय चाहिँ तयार पारेको छु र मैले चाहिँ यसलाई सर्ट एन्ड स्विटमा चाहिँ मैले चाहिँ लेखेको छु तर मैले जुन भन्नुपर्ने जुन कुरा छ नि त्यसमा मैले चाहिँ पुरै स्पष्ट पारेर नै लेखेको छु तपाईँले चाहिँ अझै आफूलाई सकेसम्म थप गर्न सक्नुहुन्छ र यसको चाहिँ उत्तर लेख्दा प्रत्येक साल हामी विभिन्न कार्यक्रम सञ्चालन गरेर विभिन्न दिवसहरू मनाउँछौँ ती दिवसहरू हाम्रो महत्त्वपूर्ण चिनारी र गौरव गर्ने आधार हुन् ती दिवसहरूलाई हामी राष्ट्रिय चाडका रूपमा सम्झना गरी धुमधामसँग मनाउँछौँ यसलाई केवल दिवसको रूपमा औपचारिकता मात्र पुरा नगरी ती दिनहरूमा घटेका घटना वा परिवर्तनले दिएका सन्देशको आत्मसात गर्नुपर्छ ती सन्देशका आत्मा साथ गर्न सकेको खण्डमा मात्रै राष्ट्रिय दिवस मनाउनको सार्थकता रहन्छ हामी नेपाली मनाउने दिवस प्रजा हामीले चाहे नेपाली जुन छौँ नि त्यो चाहे प्रजातन्त्र दिवस मनाउँछौँ गणतन्त्र दिवस बाल दिवस संविधान दिवस मजदुर दिवस नारी दिवस शिक्षा दिवस शहीद दिवस जस्ता विभिन्न खालका चाहिँ हामीले चाहिँ दिवस चाहिँ मनाउने गर्दछौँ र यो चाहिँ किन मनाउने गर्दछौँ त हामी त भने प्रश्नको उत्तर उक्त दिवसको दिन कम्तीमा पनि विद्यालयका जुन छ नि विद्यार्थीहरूलाई पनि चाहिँ थाहा चाहे हुनुपर्छ चा। र आम नागरिकहरूलाई पनि चाहे त्यसको बारेमा था चाहिँ थाहा चाहे भएको हुनुपर्छ भने चा। मैले चाहिँ यो सम्पादकीयमा मैले चाहिँ लेखेको छु र अब चाहे हाम्रो चाहिँ यो हाम्रो राष्ट्रिय दिवसहरू जुन छ नि त्यो चाहे पाठको जुन जे जति तिनवटा चाहिँ प्रश्न चाहिँ राखिएको थियो त्यो चाहिँ सकिएको छ र अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्र्याक्टिसको लागि मैले चाहे केही क्वेसनहरू चाहिँ यहाँ चाहिँ समावेश चाहिँ गरिदिएको छु यो कोइसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ आफैले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ केही गाह्रो छैन र केही समस्या भएमा तपाईँहरूले डाइरेक्टली यो भिडियोको तल गएर कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ म तपाईँहरूलाई चाहिँ पक्कै पनि रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु र एक नम्बर छ हामी शहीद दिवस किन मनाउनु पर्छ अथवा मनाउनु पर्दछ संक्षेपमा लेख्नुहोस् यो पनि अभ्यासमा चाहे यसको बारेमा छलफल चाहे गरिसकेको छु यो पनि चाहे तपाईँले चाहिँ मिलाएर लेख्नुहोला र दुई नम्बर छ हाम्रो देशमा मनाइने राष्ट्रिय दिवसहरूको सूची बनाए ती दिवस दिवसहरू कहिले मनाइन्छ मिति लेख्नुहोस् र हाम्रो देशमा मनाइने चाहे दिवसहरूको चाहे पहिला सूची बनाउनुहोस् र ती दिवसहरू चाहे कहिले मनाउँछ त ओ र त्यो दिवसको चाहे तपाईँहरूले चाहे मिति चाहिँ लेख्नुपर्छ र यो मिति चाहे तपाईँहरूको पाठ पढ्दा नै चाहिँ यहाँ कुन दिवस चाहिँ कहिले चाहिँ मनाइने गरिन्छ यो चाहिँ किन चाहिँ सुरु भएको हो हो कहिले चाहिँ सुरु भएको हो त्यसको बारेमा पनि चाहिँ सम्पूर्ण चाहिँ जानकारी दिएको छ ती दिवसहरू चाहे तपाईँहरूले चाहिँ खोजेर त्यसको चाहिँ मिति पनि लेख्न सक्नुहुन्छ र ती नम्बर चाहिँ राष्ट्रिय दिवसहरू कसरी मनाउँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो सुझाव राखेर एउटा सुझाव राखेर एउटा पत्रिकाको सम्पादकीय पत्र चाहे लेख्नुहोस् र यो पत्र चाहिँ तपाईँले चाहिँ यसरी नै लेख्न सक्नुहुन्छ मिलाएर यसरी नै लेख्न सक्नुहुन्छ र यो चाहिँ कसरी मनाउँदा चाहिँ तपाईँले चाहिँ सन्तुष्ट हुनुपर्छ त्यो चाहिँ चाहे सोध्न खोजेको हो र यदि यो राष्ट्रिय दिवस चाहे मनाउँदा कम्तीमा पनि चाहे सबैलाई चाहे मौन धारण कम्तीमा पनि एक मिनटको वा दुई मिनटको चाहे मौन धारण चाहिँ गर्नुपर्छ र त्यसमा चाहे कम्तीमा पनि जुन दिन चाहे बिदा हुन्छ त्यो दिनमा चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसको चाहिँ महत्त्व यो चाहिँ किन भएको हो यसको परिभाषा यो चाहिँ यो यसका चाहिँ फाइदा बेफाइदा चाहिँ के हो र यसका चाहिँ असर चाहिँ के हो त त्यो चाहिँ विद्यार्थीहरूमा चाहिँ जानकारी चाहिँ भएको हुनुपर्छ चा र यसरी नै लेख्न सक्नुहुन्छ कि यी कार्यहरू यदि पुरा भयो भने म राष्ट्रिय दिवसहरू चाहिँ मनाउँदा सन्तुष्ट हुन्छु भनेर चाहिँ तपाईँले चाहिँ यसको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ र यही कुराहरू नै तपाईँले चाहिँ लेख्नुहोला र अब तपाईँको विद्यालयमा सही दिवस मनाउन तपाईँलाई प्रमुख आयोजक बनाइयो यो आ, यो बौद्धिक क्षमता नाप्ने खालका प्रश्नहरू रहेको छ र रह। यदि चाहिँ तपाईँलाई सही दिवस मनाइरहेको छ स्कुलमा र त्यो चाहिँ सही दिवस मनाउँदा तपाईँलाई चाहिँ प्रमुख आयोजक चाहिँ बनाइदियो भने सो दिवस मनाउन तपाईँले चाहिँ के के गर्नुहुन्छ त्यो पनि लेख्न चाहे भनिरहेको छ र यस्ता खालका प्रश्नहरू चाहिँ तपाईँले लेख्नु नै होला किनभने यस्ता खालका प्रश्न त चाहे तपाईँले चाहे जहिले पनि चाहिँ तपाईँले चाहिँ परीक्षामा सोधिराखेको नै हुन्छ र पाँचवटा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस कहिले पर्दछ के नेपालमा यो दिवस पनि मनाउनु पर्ला किन तथ्यपरक तत, तर्क चाहिँ दिनुहोस् र अन्तर्राष्ट्रिय नारी दिवसको बारेमा पनि चाहे तपाईँहरूले किताबमा चाहिँ दिएको छ चा, त्यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ वा तपाईँले चाहे गुगलमा सर्च गरेर वा युट्युबबाट पनि सर्च गरेर चाहिँ तपाईँले चाहिँ यो नारी दिवसको बारेमा चाहिँ जानकारी चाहिँ लिन ले, सक्नुहुन्छ चा, र यसको बारेमा चाहिँ नारी दिवस जुन छ नि हो त्यो चाहिँ के कसले चाहिँ यसको चाहे कारणले यो सम्भव भएको छ त क्लारा जेटकिन जुन छ नि हो क्लारा जेडकिनको कारणले गर्दा नै यो चाहिँ सम्भव चाहिँ भएको र क्लारा जेडकिनको तपाईँहरूले जीवनी चाहे पक्कै पनि पढ्नुहोला र पहिलाको जुन कक्षा दसको नेपाली बुक थियो नि हो त्यसमा पनि क्लारा र जेटकिनको चाहे जीवनी चाहे राखिएको थियो तर अहिले चाहिँ त्यसलाई चाहिँ हटाइदिएको छ तर तपाईँहरूले चाहिँ युट्युबमा गएर पनि सर्च गरेर चाहिँ तपाईँहरूले यो क्लारा र जेटकिनको जीवनी पढेर चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ बुझ्न सक्नुहुन्छ कि यो अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ किन मनाइने गरिदिन्छ यो कहिले चाहिँ पर्दछ र यसलाई चाहिँ मनाउन चाहे कसले चाहिँ बढी भूमिका चाहिँ खेलेको छ र यो कहिलेदेखि चाहिँ लागू भएको छ र यो नेपालमा चाहिँ किन मनाउनु पर्दछ भनेर चाहिँ सबै प्रश्नको उत्तर चाहे तपाईँले चाहिँ यो क्राजेट किन्नु चाहे जे पनि पढे पश्चात मात्रै चाहे तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ र छ नम्बर छ प्रजा प्रजातन्त्र दिवसको महत्त्व लेख्नुहोस् र प्रजातन्त्रको दिवसको पनि चाहिँ महत्त्व चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ छ मजाले यो केही गाह्रो छैन र सात नम्बर छ नेपालमा मैले मनाइने प्रमुख राष्ट्रिय दिवसको तालिका बनाउनुहोस् नेपालमा चाहे मनाइने प्रमुख राष्ट्रिय दिवसहरू कुन कुन हुन् त त्यो चाहे लेख्नुपर्छ जस्तै भ्याल्यो बाल दिवस भ्याल्यो मजदुर दिवस भयो नारी दिवस भ्याल्यो त्यो पनि त प्रमुख दिवस नै हुने त्यसपछि प्रजातन्त्र गणतन्त्र दिवस भइहाल्यो ती दिवसहरूलाई यो नेपालमा मनाइने प्रमुख राष्ट्रिय दिवसको रूपमा चाहिँ लिन सकिन्छ र यो पनि चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र प्रत्येक वर्ष आठ मार्चलाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा किन मनाउने गरिन्छ त मैले भने नि ओ यसको चाहिँ उत्तर थाहा पाउनको लागि चाहिँ तपाईँलाई चाहिँ कलरा जेडकिनको चाहे जिब्नी चाहे पढ्नुपर्छ र कलारा जेडकिनको जिम्नी चाहे तपाईँले पढिसक्नु भयो भने मजाले चाहे दुई तिनवटा यो जुन छ नि यो छ नम्बरको पनि उत्तर चाहे तपाईँले लेख्न सक्नुहुन्छ र यो आठ नम्बरको पनि चाहे तपाईँलाई यो होइन यो पाँच नम्बरको उत्तर र यो चाहे आठ नंबर को उत्तर पर लेखन सकून के तब मजा चाहिए करा जेट कहे जिम्मे पड़े होगा रहा तय को विद्यालय में मनाइक एक राष्ट्रीय दिवस को बारे में एटा समाचार को नमूना चाहे तैयार पार्बस रचार चाहे तब पक्के पढ़ी रख्ला समाचार हो तेरी ना चाहे तब इस चाहे समाचार चाहे टाइटल राखे तुरू कर सकू राष्ट्रीय दिवस को बारे में चाहे समाचार चाहे तैयार पार्न सकूल र यति नै थियो थी आजको लागि त त साथीहरू यो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ केही प्रश्नहरू छ भने चाहिँ तपाईँलाई चाहे कमेन्टमा गएर पनि चाहे तपाईँले चाहे सोध्न सक्नुहुन्छ र मैले चाहे यो यति प्रश्न जुन छ नि त्यसलाई चाहिँ मैले विस्तृतमा चाहे सम्झाएन यो चाहिँ तपाईँले चाहे मजाले चाहे बुझ्न सक्नुहुन्छ यो केही गाह्रो छैन के यो चाहिँ तपाईँलाई मजाले चाहे बुझ्न सक्नुहुन्छ के र कहीँ कतै चाहे तपाईँले दुविधा छ भने तपाईँले चाहे आफ्नो कक्षा शिक्षकलाई पनि सोधेर चाहे आफ्नो कन्सेप्ट चाहे क्लियर गर्न सक्नुहुन्छ वा तपाईँले चाहे यो भिडियोको तल कमेन्टमा गएर पनि कमेन्ट गर्दा मैले चाहिँ तपाईँलाई चाहिँ जुन जुन चाहे तपाईँलाई प्रश्न चाहिँ गाह्रो लाग्छ त्यसलाई ते मैले चाहिँ तपाईँलाई समाधान गरेर कमेन्टमा पनि म तपाईँलाई चाहिँ रिप्लाई दिन चाहे प्रयास गर्छु वा मैले चाहिँ अर्को भिडियो बनाएँ अर्को भिडियो बनाएर मैले चाहिँ यस्ता खालका प्रश्नहरूको चाहिँ समाधान चाहिँ गरिदिनु र यदि चाहे तपाईँले आफै चाहिँ गर्न सक्नुहुन्छ भने त्यो राम्रै कुरा भयो र हस् त आजको लागि यतिकै नै र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु हस् त आजको लागि यतिकै नै त